हेलो साथीहरू नमस्ते वेलकम टु माई मिनी ब्लग। यो भिडियो चाहिँ साथीहरू हामी मोरङ उर्लाबारी मङ्गलबारेदेखि फिदिमसम्मको यात्रा हुनेछ हैन। जब हामी मङ्गलबारेबाट स्टार्ट गर्छौँ त बाटोहरू मर्मत हुँदैछ, त्यहाँ पूर्व पश्चिम राजमार्ग 6 लेनको बन्दैछ नि त, त्यही भएर त्यहाँ धुलो माटोहरू हुन्छ हैन। हामी चाहिँ जानुपर्ने चाहिँ अब धरान हो, धरानको यात्रा हो, तर हामी धरान चाहिँ इटरीतिरबाट जाँदैनौँ साथी हो। हामी चाहिँ ठ्याक्कै पथरी आइपुग्छौँ, पथरीबाट चाहिँ हामी उँभो लाग्छौँ उत्तरतिर। त्यहाँदेखि चाहिँ उत्तरतिर लाग्ने क्रममा चाहिँ एकदम रमाइलो बाटो, दुवैतिर जङ्गल, बिचमा सानो बाटो, त्यहाँ हम्स पनि छैन, खाल्डोखाल्टी पनि छैन, सिधा कलपटहरू पनि छैन हैन। बाटै मात्रै छ, कालोपत्रे बाटो सिधा जाने क्रममा चाहिँ बिहानको चिसो हावासँगै सरररररर हामी चाहिँ काहीँ नरोकिकन सिधै हामी अब जाँतेतर्फ जाँदैछौँ। जाने क्रममा हामी ठ्याक्कै जाँते पुग्छौँ नि त साथी होइन। जाँते पुगेर हामी त्यहाँ एकछिन सोधबुझ गर्छौँ, त्यहाँबाट अगाडि लेटाङ, केराबारी हुँदै हुँदै पानमारा हुँदै धरान हुँदै हामी चाहिँ पाँचथर फिदिमसम्मको यात्रा गर्नेछौँ। यो जाँते रमाइलो ठाउँ रहेछ, त्यहाँ सानो सानो बजार भए पनि होइन। अनि यहाँबाट हामी अगाडि भिडियोहरू बनाउँदै जानेछौँ साथी हो, कहाँ कहाँ पुग्छौँ के गर्छौँ भन्ने भिडियोहरू चाहिँ आउँदै गर्छ। तपाईँहरूले हेरेर साथ दिनु होला, लाइक गरिदिनु होला है। अब यो नयाँ नयाँ भिडियो भएकोले गर्दाखेरि यहाँ कमी कमजोरीहरू पनि हुनसक्छ मेरो, त्यसमा तपाईँहरूले आफै बुझेर हेरिदिनु होला। हस्त।